काण्डै काण्डको नामले परिचित बनाएका छन् नेपाललाई। एउटा काण्ड चलिरहेको हुन्छ, फेरि अर्को काण्ड थपिन आउँछ, त्यो पुरानो काण्ड बिर्सेर नयाँ काण्डमा नेपालीहरू प्रवेश गर्न बाध्य छन्। सानो घाउको अगाडि ठुलो घाउ भयो भने सानो घाउ बिर्सिन्छ र ठुलो घाउतिर लाग्छ, त्योभन्दा झन् ठुलो घाउ भयो भने त्यो ठुलो घाउ पनि बिर्सिन्छ मान्छेले। अहिले नेपालको अवस्था ठ्याक्कै त्यस्तै हुन पुगेको छ। कहिले प्रचण्ड विरुद्ध मुद्दा पर्छ, सबैको ध्यान त्यतै जान्छ, फेरि त्यसमाथि भुटानी शरणार्थीलाई नक्कली बनाएर बेचेको भन्ने अर्को काण्ड आउँछ, प्रचण्डको सबै बिर्सिन्छन् मान्छेले। भुटानी शरणार्थी चल्दै गर्दा केपी ओलीको सुनकाण्ड मिसिन आउँछ, फेरि जनताले त्यो बिर्सिन पर्ने बाध्य हुन्छन्। नेपाल काण्डै काण्डको देशले चिनाउन नेताहरू तल्लीन भएर लागेका छन्। आखिर भइरहेको छ किन यस्तो? केपी ओलीलाई सुनकाण्डमा चोख्याएपछि बल्ल संसद चल्न पुग्यो। के साँच्चीकै यिनीहरू एक आपसमा मिलेका हुन्? यो आजको यक्ष प्रश्न हो। यस सँगसँगै विदेशी राजनीतिले नेपालमा पारेको प्रभाव, रुसको 13वटा प्रस्तावमा नेपाल सरकार बेखबर हुनु र त्यसलाई नजरअन्दाज गर्नु, प्रचण्डको भावी भारत भ्रमण, यी यावत विषयमा केन्द्रित भएर आजको चुरो कुरोमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा उपप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा डाक्टर सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। हजुर, धन्यवाद। के भएको डाक्टर साहब? नेपालको परिचय त हामी बुद्धको देश भन्थ्यौँ, हामी सीताको देश भन्थ्यौँ, सगरमाथाको देश भन्थ्यौँ, एकमात्र हिन्दू राष्ट्र भन्थ्यौँ, पशुपतिको देश भन्थ्यौँ। ती सबै मटिया मेट भएर काण्डै काण्डको देश भनेर पो चिनिन थाल्यो डाक्टर साहब। हाम्रो देशमा यो उपनाम, यो नयाँ नाम नेताहरूले दिन अग्रसर भइरहेछन्। किन यस्तो भइरहेछ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेशजी। यो यहाँले चाहिँ जुन काण्डै काण्डको भन्नुभयो नि, यो काण्डै काण्डको देश त अब भयो भन्ने कुरा अब आएर खुल्दैछन्। 2046 सालमा जब हामी प्रजातन्त्रमा प्रवेश गऱ्यौँ, पुनर्स्थापित प्रजातन्त्र नेपालमा भयो, तत्पश्चात चाहिँ साँच्चै भन्यो भने काण्डहरू मात्रै भयो भन्ने कुरामा चाहिँ अब त्यति धेरै दुविधा भएन। किनभने यो 30 वर्ष काण्डहरू मात्रै भएर रहेछन् र ती काण्डहरू अब एक एक गर्दै चाहिँ बाहिर आउने क्रम सुरु भयो। अब खुल्दैछन् र यो कति समयसम्म जाने हो थाहा छैन। तर एउटा कुरा निश्चित के हो भन्दाखेरि अहिलेको चाहिँ जुन टप लिडरसिप छ, यो टप लिडरसिपलाई चाहिँ यी काण्डहरूले कति खुल्याउँदै जाने त्यो मात्रै हेर्ने हो। त्यसकारण चाहिँ यो टप लिडरसिपले आफूले गरेका चाहिँ जुन अनियमितताहरू हुन्, आफूले गरेका चाहिँ जुन कुकृत्यहरू हुन्, ती कुकृत्यहरू चाहिँ अब पर्दा बाहिर चाहिँ आउन थाले। आउने हिजोसम्म ढाकेर राखिएको थियो, अब त्यो बाहिर आउँदै गर्दाखेरिमा अब त्यो छटफटी चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ शीर्ष नेतृत्वमा चाहिँ देख्न पाउँछौँ। र अहिले एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण जबरजस्त रूपमा आएको चाहिँ अब काण्ड भन्दा पनि चाहिँ त्यो एउटा चाहिँ आपराधिक चाहिँ जुन घटना हो, सङ्गठित अपराध भनेर, ठगीको भनेर, राजद्रोहको भनेर त्यसरी चाहिँ त्यसलाई व्याख्या गरेर चाहिँ तपाईँको यो भुटानी शरणार्थीको चाहिँ जुन केस आयो, यो चाहिँ धेरै लामो समय जानेवाला छ र चाँडै सेलाउनेवाला छ। यो एउटा स्ट्राटेजिक चाहिँ तपाईँको हो, यो टुल हो। यो स्ट्राटेजिक टुल भएको कारणले गर्दाखेरि यो लामो जानेछ र विशेष गरेर चाहिँ आजको महाशक्ति राष्ट्रसँग चाहिँ यो प्रत्यक्ष जोडिन पुग्यो। त्यसले गर्दाखेरि महाशक्ति राष्ट्रको आफ्नो साखको लागि पनि कम्तीमा पनि यो जुन काण्ड छ, यो काण्डलाई तपाईँले एउटा कि चित्तबुद्ध निरूपणमा लिएर जानु पर्यो, होइन भने यो काण्डलाई चाहिँ तपाईँले चाहिँ राखिराख्नु पर्यो एज इट इज रूपमा। कति बेलासम्म? जबसम्म यो काण्डले चाहिँ तपाईँको शीर्ष नेतृत्वलाई डाम्दैन, त्यहाँसम्मको चाहिँ यो स्थिति हो। त्यसले गर्दाखेरि अहिले पहिलो चरणको काम भयो। पहिलो चरणमा केही नभए पनि चाहिँ दोस्रो तेस्रो तहका चाहिँ मूल पार्टीका नेताहरू त्यसमा देखिए। एक दुईजना नै किन नहुन्, त्यो एउटा सिम्बोलिक मिनिङ मात्रै हो। तर यसको चाहिँ मूल चाहिँ जुन नायकहरू हुन्, यसको मूल नायकहरू हेर्दै जानुहोस्, 6 महिनाभित्रमा यो पनि खुल्नेछ। खुल्ने मात्रै कि पक्राउ पर्ने छ? मलाई लाग्छ अब छिटो छिटो चाहिँ यो देशको राजनीतिलाई परिवर्तन गर्ने क्रममा चाहिँ सायद पक्राउ पर्ने स्थितिमा पनि पुग्न सक्छ। भनेको नायकहरू उनीहरूको भाषामा नायक, जनताको भाषामा खलनायक। उनीहरूको भाषामा नायक र जनताको भाषामा खलनायकहरू 6 महिनाभित्र सबै 6 महिनाभित्रमा चाहिँ तपाईँको यसको परिणामहरू आउन थाल्छन्। अझै 6 महिना लम्बिन्छ यो? लम्बिन्छ, किनभने तपाईँको चाहिँ सामान्य रूपमा चाहिँ यो शासन सत्तालाई पनि चाहिँ चलाउनु पर्ने हुन्छ नि त। जस्तो बजेट पास गर्नु पर्यो, बजेटका विभिन्न ऐनहरू पनि पास गर्नुपर्ने हुन्छ, अनि त्यो क्रमपछि चाहिँ त्यहाँबाट अर्को कोर्समा सुरु हुन्छ यो फेरि। भने राजनीतिक कोर्स नै चेन्ज हुने हो?
मलाई राजनीतिक कोर्स भन्दा पनि के तपाईँको यो जुन शीर्ष नेतृत्वलाई चाहिँ खुल्याउने क्रमको कोर्स हो कि भने चाहिँ यिनीहरूलाई साइड लाउनको लागि हो। एक्ज्याक्टली यो शीर्ष नेतृत्वलाई अब नेपालको राजनीतिबाट चाहिँ दरकिनार गर्नको लागि चाहिँ यी सुरु भएका प्रक्रियाहरू हुन्। तर तत्कालको अवस्थामा अहिले हेर्नुहुन्छ भने शीर्ष नेतृत्वतिरको अनुसन्धान त लगभग पूर्णविराम ला जस्तो देखिन्छ। एकातिरबाट टोपबहादुर र अर्कोतिरबाट बालकृष्ण सबैभन्दा हाई ऱ्याङ्किङका नेताहरू परेका छन्। योभन्दा माथि जाने अवस्था देखिँदैन। 30 जना विरुद्ध मुद्दा दायर भयो, 16 जना पक्राउ परे, 14 जना अझै फरार छन्। भनेपछि कुन ढङ्गले कुन तहले, जस्तो नेकपा एमाले तर्फ हेर्नुहुन्छ भने रामबहादुर थापा, केपी ओलीका स्वकीय सचिव, केपी ओली उनको धर्मपत्नी, त्यसपछि अरूहरूको नाम पोलिरहेछ, तर त्यो एकदम सिरियसली ल्याएको जस्तो देखिँदैन। प्रहरी पनि अहिले जसरी अगाडि बढाएको थियो त्यो लगभग ग्राफ घट्दो देखिन्छ। अर्कोतिर शेरबहादुर देउबातिर हेर्ने हो भने मन्जु खाड र आर्जु देउबाको नाम चल्यो, तर त्यहाँ पनि लगभग उनीहरू क्लियर भए जस्तो देखिन थाल्यो। शेरबहादुर कहाँ त पुग्दै पुगेछन्। अनि कुन ढङ्गले कुन बाटोबाट जान्छ? होइन, अहिले पहिलो चरणमा यति नै भयो। जुन चाहिँ त्यहाँ पहिलो चरणमा नामहरू आए नि, त्यहाँ कहीँ न कहीँ रेकर्ड भएको छ। हेर्नुहोस्, बयानका क्रममा ती रेकर्ड भएका छन्। ती रेकर्ड भएको चाहिँ कति बेला पनि त्यो बयानको लागि बोलाउनलाई चाहिँ उनीहरूलाई कुनै पनि आपत्ति छैन। कति बेला पनि त्यही रेकर्डको आधारमा पक्राउ पूर्जी जारी गर्नको लागि कुनै आपत्ति छैन। त्यसले गर्दा ती अलरेडी रेकर्डेड भइसके। अहिलेलाई छानबिनको प्रक्रियामा प्रवेश गराएको मात्रै होइन, अहिले चाहिँ प्रक्रियामा प्रवेश नगराएको मात्रै हो। मात्रै हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि उनीहरू अब त्यो एउटा चाहिँ नाम त्यहाँ भइसकेपछि चाहिँ कति बेलै पनि भोलि प्रहरीले चाहिँ त्यो एक्सन लिन चाहिँ सक्छ। तर प्रहरी नेतृत्वभित्रै विभाजन देखाइयो नि। बालवाला आइजिपी बसन्त कुँवर माथि नै शङ्का राख्ने कुरा, अथवा श्याम गेवाल ल्याउनलाई काउन्टर गरेका दुईटै प्रहरीका नेतृत्वको बिचमा विवाद भएको कुरा भित्रभित्र त सुन्छौँ कि प्रहरी नेतृत्व नै परिवर्तन गर्न लागेका छन् भन्ने कुरा पनि बाहिर आउन थालिसक्यो। प्रहरी नेतृत्वमै उनीहरूले यो विभाजनको अवस्था देखेपछि प्रहरीले सक्षम भएर काम गर्न अगाडि बढ्न सक्ला? होइन, अब प्रहरीको विभाजन हुने मुद्दा विशेषमा हो होइन। त्यो मुद्दा विशेषमा विभाजन हुँदै गर्ने क्रममा चाहिँ कसले चाहिँ यो मुद्दालाई पक्रिरहेको छ त्यो नै हाबी हुने हो। अल्टिमेटली भनेको ऊ नै हाबी हुने हो। त्यसैले गर्दाखेरि चाहिँ प्रहरीमा चाहिँ त्यो विभाजनको चाहिँ स्थिति देखिए तापनि चाहिँ सम्भवतः प्रहरी सङ्गठन आजसम्म पनि त्यो स्थिति नभएको कारणले गर्दाखेरि त्यो विभाजनतिर चाहिँ गइ नहाल्ला। तर अब यसलाई चाहिँ अर्को ढङ्गबाट हामीले हेऱ्यौँ भने नेपालको चाहिँ शान्ति सुरक्षादेखि लिएर सम्पूर्ण कुराको चाहिँ जिम्मेवारी भनेको चाहिँ नेपाल प्रहरीमै छ। त्यो नेपाल प्रहरीमा त्यो खालको चाहिँ यदि विभाजन आउँछ भने तत्पश्चातको परिस्थिति के भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र मलाई लाग्छ यो एज ए चाहिँ टुलकिटको रूपमा युज भएको छ। शरणार्थीको चाहिँ यो जुन केस छ यो टुलकिटको रूपमा युज भएको हो, त्यो प्रयोग भएको हो भने हामी त्यसबाट के अनुमान गर्न सक्छौँ भने सायद अब भोलिको लागि चाहिँ एक खालको अराजक स्थितिको निर्माण गर्नको लागि कम्तीमा पनि त्यसले एउटा पृष्ठभूमि निर्माण गर्छ कि भन्ने खालको स्थिति चाहिँ देखिएको छ। यहाँले चाहिँ अहिले विभिन्न चाहिँ चरणमा चाहिँ कुराहरूलाई चाहिँ यसो मेमोरीमा लिनुभयो भने के पाउनुहुन्छ भन्दा रेशम चौधरीको मुद्दा पनि यही बेलामा टुङ्गिएको छ। पूर्वमा चाहिँ तपाईँको चाहिँ किराँतहरूको चाहिँ आन्दोलन चाहिँ यही बेलामा चाहिँ चर्किएको छ र विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको यो कर्फ्यूको चाहिँ स्थितिहरू छ। र त्यसपछि रेशम चौधरीलाई 15 गते चाहिँ जुन छुटाउने भन्ने कुरा थियो त्यो फिर्ता भइसकेको स्थिति छ राष्ट्रपतिकोबाट होइन। भनेपछि फिर्ता भए पनि गणतन्त्र दिवसको उपलक्ष्यमा उनलाई छोड्न मिल्दैन? त्यो राष्ट्रपतिले स्वीकृत नगरिकन त मिलेन नि त। राष्ट्रपतिले फिर्ता गृह मन्त्रालयमा गर्दै म यो छोड्न तयार छैन भन्ने सङ्केत त्यही नै हो। त्यही नै हो भने राष्ट्रपतिले यो गरेको काम प्रशंसनीय हो अथवा विवादास्पद होइन। अब यसलाई दुईटा दृष्टिबाट हेर्नुपर्ने हुन्छ। जस्तो एक खालले चाहिँ यो साँच्चै नै त्यो आपराधिक घटना सर्वोच्च अदालतले नै त्यसलाई निर्णय गरिदिइसकेको अवस्थामा चाहिँ राष्ट्रपति चाहिँ एउटा संवैधानिक पदमा रहिरहेको व्यक्तिले अथवा चाहिँ राष्ट्रकै एउटा अभिभावकले सर्वोच्च अदालतप्रति पनि उहाँको एउटा सम्मान हो भने होइन। अर्को के हो भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ उनी कति दोषी थिए कति दोषी थिएनन् भन्ने कुरा चाहिँ चर्चा परिचर्चा बाहिरतिर चाहिँ फरक ढङ्गबाट भइरहेको कारणले गर्दाखेरि चाहिँ यसलाई दुईटै कोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। दुईटै कोणबाट हेर्दै गर्दाखेरिमा तपाईँको चाहिँ हामीले समावेशीकरणको कुराहरूलाई चाहिँ हेऱ्यौँ भने चाहिँ सम्भवतः चाहिँ थारूहरू चाहिँ मोस्टली एक्सक्लुडेड ग्रुप अफ पपुलेसन भएको कारणले गर्दाखेरि उनीहरूलाई समावेश गर्ने चाहिँ जुन इस्युजहरू हो त्यो इस्युजले गर्दा थारूहरूमा चाहिँ यो कुराले चाहिँ झनै चित्त दुखाएको स्थितिहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि दुईटै कोणबाट हेर्नुपर्ने हुन्छ। दुईटै कोणबाट हेर्दाखेरि चाहिँ सायद राष्ट्रपतिजीलाई चाहिँ यो एउटा चाहिँ
व्यवस्था प्रक्रिया, त्यसपछि गएर चाहिँ पावर डिभोल्युसनका कुराहरू, शक्ति सन्तुलन, शक्ति समन्वयका कुराहरू, ती सबै कुराहरू हेर्दाखेरि उहाँलाई चाहिँ त्यो कुरा जायज लाग्यो होइन। भनेपछि अर्को चाहिँ जुन त्यो पक्षको चाहिँ जुन पात्रहरू हुन्, जुन त्यो पक्षमा चाहिँ वकालत गर्नेहरू हुन् अथवा रेशमलाई छुटाउनु पर्छ भन्ने कुराहरूको हकमा चाहिँ हामी चाहिँ पीडित भयौँ भन्ने कुरा चाहिँ त्यो बुझाइ चाहिँ रहि नै रहनेछ। त्यसमा चाहिँ कुनै पनि एउटा चाहिँ केसको चाहिँ त्यसको दुईटै पाटोबाट हेर्दाखेरि कति जायज कति नाजायज भन्ने कुराहरूलाई चाहिँ व्याख्या र विश्लेषण गर्दाखेरि चाहिँ यदि साँच्चै नै त्यो राजनीतिक मुद्दा हो, त्यो आपराधिक भन्दा पनि राजनीतिक मुद्दा हो भने चाहिँ रेशम चौधरीको चाहिँ त्यो फिर्ता गर्नु त्यो कम्युनिटीको लागि न्याय हो भने चाहिँ कानुनका दृष्टिले चाहिँ उनी दोषी हुन्, त्यसमा कुनै दुविधै भएन। अब यही बेला यहाँले भने जस्तो रेशम चौधरीको केस पनि यही बेला आएको छ, रवि लामिछानेको केस पनि यही बेला आएको छ। अब सिके राउत दुईजना सांसदलाई पनि यही बेला फिर्ता बोलाएका छन्, पूर्वमा आन्दोलन पनि यही बेला भएको छ। अब यो शरणार्थी प्रकरणमा नि जस्तो केपी ओलीमा अलि बढी छटपटाहट देखियो। शरणार्थी प्रकरण मात्र होइन, पशुपतिको सुनको जलरीको पनि हामी चर्चा गरौँला। केपी ओली वास्तवमा लोकतन्त्र हो भने लोकतन्त्रमा कसैमाथि आरोप लाग्छ त्यो स्वाभाविक छ, त्यो आरोपको खण्डन गर्नु बचाउ गर्नु स्वाभाविक होला, तर त्यसको विरुद्ध प्रतिकार गरेर उत्रेर चाहिँ मैले गरेकै होइन म हुँदै होइन भनेर भन्नुभन्दा संसद अवरुद्ध गर्नुभन्दा त्यो सम्बन्धित निकायमा गएर प्रष्टीकरण दिनु श्रेयस्कर हुन्छ होला। तर एमाले र एमालेको नेतृत्व यति बढी किन तर्सित र किन छटपटीमा छ जे कुरामा पनि पछिल्ला कुरा कि साँच्चीकै एमालेको छटपटी हो अथवा एमालेमाथि प्रतिशोधको भावनाले काम गरिरहेछ गठबन्धन? होइन, अहिलेको हालको लागि एमाले प्रतिपक्ष भएको कारणले गर्दाखेरि एमालेको लागि यो एउटा छटपटीको विषय नै हो। किन भन्दाखेरि यो प्रक्रिया टुङ्गिसकेको विषयलाई फेरि उठान गर्ने काम भनेको चाहिँ ओलीजीकै मन्त्री परिषदले गरेको देखिन्छ। किनभने छानबिन समिति त त्यति बेला नै बनाइयो नि त। छुटेका भुटानी शरणार्थीहरूलाई चाहिँ पुनः चाहिँ स्थानान्तरणको प्रक्रियामा लिएर जाने भनेर चाहिँ उहाँले सन् 2018-19मा त्यो कुराहरू गर्नुभएको छ। सन् 2016मा त यो सम्पूर्ण कुराहरू चाहिँ प्रक्रिया पुरा भइसक्यो र अब भुटानी शरणार्थीहरू जो यहीँ बस्न चाहन्छन् यहीँ बस्न दिने र जहाँ स्थानान्तरण गर्न चाहनेहरू जति सबै गइसकेको कारणले गर्दाखेरि चाहिँ यहाँको UNHCRदेखि लिएर चाहिँ तपाईँको चाहिँ ओल्ड फुड प्रोग्रामहरू यिनीहरू सबै त्यति बेला क्लोज भइसकेको कुरालाई फेरि 18मा उहाँको मन्त्री परिषदले जुन चाहिँ यो आजसम्मको चाहिँ जुन बखेडा चाहिँ जुन आएको छ नि, जुन यो यत्रो ठुलो काण्डको रूपमा चाहिँ जुन आएको छ यसको चाहिँ सूत्रधार उहाँ हो। यसको सूत्रधार नै उहाँ भएकोले चाहिँ आज केही समय चाहिँ यो पावरमा भएको बेलासम्ममा चाहिँ केही फरक पर्दैन। उहाँले चाहिँ त्यसलाई हल्ला गर्नु होला, कार्यकर्ता मार्फत हल्ला गराउनु होला, त्यो ठुलो कुरा भएन। तर यसले उहाँलाई सुरुदेखि नै डिफेन्सिभ बनाएको छ। यो केस जब बाहिर आइसकेपछि चाहिँ सबैभन्दा यदि डिफेन्सिभ यो देशको चाहिँ हाई लेभलको पोलिटिसियनमा कोही हो भने त्यसमा ओलीजी नै हो। त्यसले गर्दाखेरि त्यो ओलीजीलाई चाहिँ त्यो एक खालको चाहिँ त्यसको चाहिँ सूत्रधार त म नै हो भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। अरू बेला नभने पनि राति सुत्या बेला चाहिँ उहाँले सोध्नु होइन, राम्रोसँग थाहा छ। त्यो भएको कारणले गर्दाखेरि उहाँमा र उहाँका चाहिँ कार्यकर्ताहरूमा त्यो छटपटाहट आउनु चाहिँ स्वाभाविक हो र त्यसको सूत्रधार पनि उहाँ नै भएकोले चाहिँ त्यसपछि त्यहाँबाट मात्रै यो गान्जिँदै गएको हो नि त। तर उहाँले संसदमा जस्तो यो उहाँका विषयमा प्रश्न बारम्बार उठ्छ कि आफै न्यायाधीश बन्नुहुन्छ उहाँ भनेर। जस्तो गोकुल बास्कोटाको 70 करोडको काण्डमा पनि उहाँ चोख्याउनेतिरै लाग्नुभयो। अहिले पनि संसदमा निर्दोषहरू फसाउने काम भइरहेछ, दोषीलाई चाहिँ उन्मुक्ति दिने काम भइरहेछ भनेर उहाँले जुन दोषी र निर्दोषीको कित्ता काट गराउनु भयो नि, केपी ओली एउटा राजनीतिज्ञ, एउटा पूर्व प्रधानमन्त्री, एउटा जिम्मेवार पार्टीको नेताको अध्यक्षलाई यो दोषी यो निर्दोषी भन्ने त्यो हैसियत छ? होइन, यो कसले हो यो दोषी र निर्दोष? संसदबाट उहाँले भन्ने हो र होइन? एउटा कुरा के हो भने नि, ल मेरा बारेमा चाहिँ प्रश्न उठ्यो। ओलीजीको सबभन्दा ठुलो महानता नै त्यहीँनिर देखिन्थ्यो कि मेरा बारेमा अथवा चाहिँ मेरा निकटस्थहरूको बारेमा चाहिँ प्रश्न उठ्यो। हामी यसमा निर्दोष छौँ। निर्दोष भएको कारणले गर्दाखेरि चाहिँ जुन छानबिन गर्ने चाहिँ प्रहरी हो अथवा चाहिँ न्यायालय हो होइन, त्यसको चाहिँ फेस गरौँ भनेर चाहिँ उहाँ अगाडि गइदिएको भएदेखि चाहिँ सायद उहाँलाई चाहिँ पिपुलहरूले हेर्ने एक खालको चाहिँ दृष्टिकोण हुन्थ्यो। उहाँको अनुसन्धान प्रभावित पार्नका लागि हो त्यो अभिव्यक्ति। उहाँको त्यो अभिव्यक्ति चाहिँ मूल रूपमा के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ संलग्न जो जति छन् नि, त्यो संलग्नहरू जो जति छन् तिनीहरू चाहिँ पावरका हिसाबले पनि कोही चाहिँ त्यसमा चाहिँ छुट्नु भएन। यदि चाहिँ हामी पर्छौँ भने अरू पनि पर्नुपर्छ भन्ने खालको चाहिँ उहाँको अभिव्यक्ति हो। त्योभन्दा अरू केही पनि होइन भने चाहिँ हिजोसम्म चाहिँ यस्ता मुद्दाहरू कति दबाइएको थियो नि, यसलाई पनि दबाउनुपर्छ भन्ने खालको चाहिँ उहाँको अभिव्यक्ति हो। त्यसले गर्दाखेरि सुरुवात उहाँले गरे हो। त्यसपछिको दोस्रो चाहिँ देउबा मन्त्री परिषदले चाहिँ
त्यसलाई चाहिँ भनौँ न एउटा प्रक्रियामा प्रवेश गराउने अर्को चाहिँ काम गर्यो। गृहमन्त्री, तत्कालीन गृहमन्त्री त आज अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई सबैभन्दा राम्रो के हुन्थ्यो भने उहाँहरू यदि चाहिँ त्यस्तो अछुतो हो, त्यसमा चाहिँ कुनै संलग्नतै थिएन भने चाहिँ ल एकदम खुला रूपमा चाहिँ तिमीहरू यसलाई चाहिँ छानबिन गर, सत्य तथ्य बाहिर लिएर आऊ, दोषी कोही पनि छुट्नु हुँदैन भनेर चाहिँ उहाँहरू आफैले सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरू सहयोग भन्दा पनि त्यसलाई चाहिँ अलिकति गिजोल्ने कामहरू चाहिँ उहाँले जुन गर्नुभएको छ। आज एकछिन पावरमा भएको कारणले त्यसलाई रोक्न सकिएला, तर यहाँलाई मैले सुरुमा पनि निवेदन गरेँ 6-8 महिना 1 वर्षभित्रमा हेर्नु होला, यसबाट परिणामहरू धेरै निस्किन्छ। अब यसबाट परिणाम धेरै निस्किने त मान्छेले आकलन गरिरहेछन्। अब यहाँसँग मैले कहाँनिर जान्न चाहेँ भने जस्तो पछिल्ला दिनमा 30 जना विरुद्ध मुद्दा दायर भएपछि पत्रपत्रिकामा आउन थाल्यो केपी ओली प्रधानमन्त्री हुँदा बालुवाटारमै करोडौँ करोड उनका स्वकीय सचिवले बुझेका थिए। बादलतिर पनि त्यो आयो, नयनकला थापातिर पनि आयो। अब यो आउँदा आउँदा केपी ओलीले के भन्न थाल्यो भने छानी छानी एमालेमाथि हिलो छ्याप्ने काम हुँदैछ, त्यसमाथि पनि ओली निकट भएकाहरूमाथि हिलो छ्याप्ने काम हुँदैछ भनेर यसरी बोलिरहेछन् के केपी ओली, जो चोरको खुट्टो काट भन्दाखेरि खुट्टो काट भने जस्तो पनि बुझ्न सकिन्छ। अर्कोतिर प्रचण्डको सरकार छ, शेरबहादुर देउवाको टेकेसम्म प्रचण्डको सरकार अडिएको छ। प्रचण्डले फेरि सरकार ढलिहाल्छ कि भनेर शेरबहादुर देउवा यानि कि आरजु देउवा, मन्जु खाँडतिर चाहिँ त्यति धेरै आक्रोश पोखेको अथवा प्रतिशोध साँधेको देखिँदैन। यतातिर साँच्चीकै ओलीतिर प्रतिशोध साँध्या पो हो कि जस्तो पनि देखिन्छ। अर्कोतिर त प्रचण्डको खासै देखिँदैन, पुलिसको अनुसन्धान पनि देखिँदैन। आरजु र मन्जुहरू बकाइदा हेर्नुहोस् त शान र ठाँटसँग हिँडिरहेका छन्। मन्जु खाँड संसदमा बसेर बकाइदा भाग लिइरहेछन्। भागिन मन्जु खाँड भने आरजु देउवाको अभिव्यक्ति यहाँले सुनिरहनु भएको छ। यो किन भइरहेछ भने कि कतै ओलीमाथि प्रतिशोध त होइन? होइन, अब यसरी प्रतिशोध हो होइन भन्दा पनि चाहिँ यदि चाहिँ गल्ती गरेको हो भने त उसको दायरामा त छानबिनको दायरामा अर्कोतिर पनि छानबिनको दायरामा आउनुपर्ने हुन्छ। अब हो यो देखिने नदेखिने भन्ने कुराहरू चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सायद त्यहाँनिर चाहिँ त्यो खालको चाहिँ स्थिति नभएको पनि हुनसक्छ कि त्यो घटनामा, अरू घटनाहरू हुन सक्ला, त्यो घटनामा नहुन सक्छ कि एउटा त्यो अवस्था रहन सक्छ। दोस्रो के हो भन्दाखेरि नि यो प्रतिशोध, यो दुनियादारी भन्नुभन्दा नि सबभन्दा छानबिन प्रक्रियालाई सहयोग गर्नु सबभन्दा ठुलो कुरा हुनेछ भन्ने कुरा चाहिँ त्यो किन बुझिएको छैन मैले यो अब यहीँनिर जोडिन्छ क्या सुनको जलरी। केपी ओली प्रधानमन्त्री हुँदा सुनको झलरी चढाए, सङ्कल्प पूजा गरे, त्यति बेलै सञ्चार माध्यममा आज 11 किलो सुन हरायो भनेर अहिले संसदमा कुरा उठ्यो, अख्तियारमा मुद्दा पर्यो। केपी ओलीकै मान्छे अख्तियारका प्रमुख छन् प्रेम कुमार राई, उनैका हुन् भनेर सबैले नाङ्गै आँखाले देखेका छन्। त्यो मुद्दा मुल्तबीमा राखियो, तामेलीमा राखियो, त्यो अगाडि बढ्न दिएन। अहिले एकजना सांसदले चाहिँ अख्तियारमा चलिरहेको मुद्दा संसदमा बोल्दाखेरि यत्रो हङ्गामा भयो, एमाले संसद अवरुद्ध गर्न केपी ओलीले नछोड संसद अवरोध गर भनेर चाहिँ आदेश दिए। यहाँ पनि संसद अवरुद्ध गर्नुपर्ने विषय थियो एमाले। यो त किमार छ। यो जस्तो चाहिँ संसदीय लोकतन्त्रमा चाहिँ भद्दा मजाक अरू केही पनि हुन सक्दैन। यसलाई बहस गर्नुपर्थ्यो संसदमा। जब कुनै एउटा सांसदले प्रश्न उठायो भने त्यो प्रश्नको चाहिँ उनले के भने त्यो बहसको लागि त प्रश्न उठाएको, त्यसमा पक्ष विपक्ष हुन सक्थ्यो होला, तर त्यो बहसलाई चाहिँ एउटा किनारसम्म पुर्याउनु पर्ने हुन्थ्यो। यदि त्यहाँ बहसबाट निरूपण हुन सकेन भने यसलाई चाहिँ एउटा चाहिँ छानबिनको चाहिँ दायराभित्र लिएर आएर चाहिँ यसलाई फेरि चाहिँ छानबिन गर्ने निकायमा यसलाई पुर्याउनु पर्ने हुन्थ्यो। त्यो चाहिँ एउटा संसदीय चाहिँ अथवा विधिको शासनको एउटा चाहिँ मूल मर्म अनुसार चलेको हुन्थ्यो। यो त संसद अवरुद्ध गर्नु भनेको के हो भन्दाखेरि यो के अरे यो हाम्रो सरल भाषामा भन्छ नि मुडे चाहिँ बल भनेर भनिन्छ नि, यो मुडे बल बाहेक अरू केही पनि होइन। त्यसमा चाहिँ तर प्रचण्ड पनि लाचार भएर चोख्याइदिए। हेर्नुहोस् त, यो केपी ओलीसँग जोडिएको विषय होइन, यो त पशुपति विकास कोषका पदाधिकारीसँग जोडिने विषय। यहाँ केपी ओलीको नाम लिन हुँदैन, यो गलत भयो भन्छ उमेशजी। यही नै सबभन्दा ठुलो चाहिँ समस्या हाम्रो लिडरसिपको हो के। हाम्रो लिडरसिपले हरेक चाहिँ उनीतिर चाहिँ जब प्रश्न आउँछ भने त्यो प्रश्नलाई चाहिँ त्यो लिडरसिप मिलेर चाहिँ त्यो प्रश्नलाई चाहिँ के हो भन्दाखेरि चाहिँ एक दरकिनार लगाउने, त्यो सबभन्दा चाहिँ हाम्रो ठुलो लिडरसिपको चाहिँ कमजोरी हो। त्यो प्रश्नको बारेमा त चाहिँ व्यापक रूपमा यदि उहाँहरूले गल्ती गरेको छैन भने चाहिँ त्यो व्यापक रूपमा बहस छलफल हुन्छ, त्यसलाई छानबिनको प्रक्रियामा लिएर गएर निष्कलङ्क भएर आउने पो हो त। अब यसबाट के स्पष्ट भयो भन्दाखेरि आम नेपाली नागरिकहरूमा यिनीहरूसँग चाहिँ संसद पनि यिनीहरूकै कब्जामा छ, अनि त्यसपछि गएर न्यायालय पनि यिनीहरूकै कब्जामा छ, कार्यकारी त कब्जामै छ। त्यसबाट यो सम्पूर्ण राज्य सत्ता कब्जामा भएकोले चाहिँ आफ्नो बल प्रयोग गरेर चाहिँ आफूले त्यहाँबाट स्केप गरेको हो भन्ने कुरा आम नेपाली नागरिकले चाहिँ बुझिरहेको छ।
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ नेपाली नागरिकको चाहिँ जुन मनोविज्ञान हो मनोभाव हो त्यतातिर ध्यान दिइरहनु भएको छैन। अहिले तात्कालिक चाहिँ समस्याबाट चाहिँ कसरी बाहिर निस्किँदै जाने भन्नेतिर चाहिँ लाग्दै गर्दाखेरिमा यस्ता घटनाक्रमहरू हरेक दिन आउँदै गर्छन्। उहाँहरू हरेक दिन त्यसरी नै चाहिँ नग्न हुन चाहिँ स्थिति चाहिँ आउन सक्छ। त्यसले गर्दा त्यसतर्फ चाहिँ उहाँहरूले नबुझेको भन्ने चाहिँ देखिन्छ। र अब नबुझेको भन्दा पनि चाहिँ अब उहाँहरूलाई के हो त भन्दाखेरि कुनै एउटा घटनामा चाहिँ तानिहाल्यो भने पनि चाहिँ सम्पूर्ण यत्रो चाहिँ राजनीतिक करियर त समाप्त हुनेछ। त्यसले उहाँहरूलाई चाहिँ त्यो एउटा डर के भन्दाखेरि चाहिँ कुनै घटनामा मुछिँदै गर्दाखेरि चाहिँ मेरो राजनीतिक करियर नै सम्पूर्ण रूपमा चाहिँ सकिन्छ कि भन्ने त्यो डरको कारणले गर्दाखेरि यो खालको स्थिति आएको हो। अब यो के हो भन्दाखेरि उहाँहरू चाहिँ एउटा स्खलनको प्रक्रियामा प्रवेश गर्नुभएको। यो स्खलनको प्रक्रिया भनेको निरन्तर रूपमा चाहिँ अब भइ नै रहन्छ। तर प्रचण्डले यो सुनको जलरीको जिम्मा चाहिँ पशुपतिका पदाधिकारीहरूलाई पशुपति विकास कोषका पदाधिकारीको टाउकोमा राख्दैन खोजे। यहाँ भ्रष्टाचारको जिम्मा चाहिँ एउटा खरदार सुब्बामा लगेर हालिदिन्छ। सुडान घोटालाकै कुरा गरौँ न, मन्त्रीहरू जोडिएनन्, सरकारका कोही पनि जोडिएनन्, विचार आइजिपीसम्म जोडे त्यति बेलाका। अब अहिले पनि यहाँ पशुपति विकास कोषका पदाधिकारीमा लगेर हालिँदैछ। यो केपी ओलीसँग जोडिने विषय होइन भन्छन्। अब केपी ओलीलाई बचाउन संसदमै लाग्यो। हिजो देख्नु भएको छ त्यो माओवादीका सांसदले लगाएको आरोप रेकर्डबाटै हटाइयो, यतिसम्म गरियो। एउटा सुनको जलरीको केसमा मुछिएका केपी ओलीलाई कारबाही गर्न त यिनीहरू सक्दैनन् भने त्यो भुटानी शरणार्थीसँग जोडिएको यो जालो च्यात्न प्रचण्ड र नारायण काजी सक्छन्? उहाँहरूको मात्रै प्रयासले चाहिँ मलाई लाग्छ यो भुटानी शरणार्थीको केस चाहिँ यसरी बाहिर आएको। तर हिजो बोले प्रचण्ड, यो हामीले ल्याएको पनि होइन, यो कहाँबाट आयो कसरी आयो हामीलाई थाहा पनि छैन, तर हामीलाई एम्बुसमा पार्ने काम हुँदैछ, हामीलाई एम्बुसमा पारेर सक्ने काम हुँदैछ। यो भ्रष्टाचारीहरूलाई पक्राउ गर्दा छानबिन गर्दा एम्बुसमा पारे पनि हामी हेर्दै जानुहोस् केही दिनभित्र ठुल्ठुला अरू पनि हामी यो भ्रष्टाचारसँग जोडिएका व्यक्तिहरू पक्राउ गर्नेछौँ र तपाईँहरूले कल्पना नगरेको काम हामी गर्नेछौँ भनेर उनले बोलेका छन्। त्यो के भन्नु खोज्यो? होइन, त्यो के भने पिपुललाई एकछिनलाई ढाडस दिने कुराहरू मात्रै हो। उहाँहरूबाट चाहिँ कुनै पनि त्यस्ता खालका चाहिँ उल्लेखनीय अथवा चाहिँ भिजिबल देशमा चाहिँ सुशासन हुने खालको चाहिँ कामहरू हुन्छ भनेर चाहिँ आम नेपालीले त तर फेरि हिजो पनि दोहोऱ्याए भावुक भएर यो मेरो अन्तिम इनिङ हो, सायद अब म यो देशको प्रधानमन्त्री हुने छैन, मेरो अन्तिम कार्यकाल हो। संसदमा बोल्दै गर्दा उनले भनेका छन् यो अन्तिम कार्यकालमा म केही गरेर जाँदैछु। त्यही त यत्रो काण्ड भइसकेपछि उहाँ प्रधानमन्त्री हो, गृहमन्त्री हो, खै त त्यो वाही उहाँहरूले बटुल्न सक्नु भएको? प्रश्न त्यहीँनिर छ कि उहाँहरूले जुन वाही बटुल्न सक्नु भएको छैन नि। यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ पिपुलले तपाईँहरूले गर्नुहुन्छ भनेर पत्याउँदैन। यदि पिपुलले साँच्चै नै त अदृश्य शक्ति को हो त? होइन, यो अदृश्य शक्ति भने चाहिँ त तपाईँको यसमा प्रत्यक्ष रूपमा चाहिँ को जोडियो? युनाइटेड स्टेट जोडियो, अमेरिका जोडियो नि त। तर अमेरिकाले चाहिँ एउटा बडो कन्सर्नको रूपमा चाहिँ लिइरहेको छ। अमेरिकाले यो साँच्चीकै भन्यो भने अन्तर्राष्ट्रिय कानुन अनुसार यो गरेको अपराधको विषयमा ल्याइरहेछ कि उसको कुनै निहित स्वार्थका लागि गर्छ? होइन, उसको सबै कुराहरू हुन्छ। यसले चाहिँ एउटा अपराधको रूपमा पनि चाहिँ त्यसलाई हेरिरहेको छ भने अर्को उसको चाहिँ निहित स्वार्थहरू त पक्कै पनि छन्। त्यो निहित स्वार्थ छन्, धेरै कुराहरू छन् त्योभित्र। उसका चाहिँ हिडन स्वार्थहरू त कति छन् नि। त्यो हिडन स्वार्थहरूलाई चाहिँ यो मार्फत पनि चाहिँ उसले आफ्नो हिडन स्वार्थहरू कार्यान्वयनमा त लिएर आउँछ नै, त्यसमा त कुनै दुविधै छैन। अब मात्रै अहिले के हो त यसको मूल कुरो भनेर भन्दाखेरि चाहिँ अमेरिका आजको चाहिँ जुन टप लिडरसिप छ नि, टप लिडरसिपसँग त्यति सेटिस्फाइड छैन। किनभने अमेरिकाले जे परिणाम चाहिँ नेपालबाट खोजिरहेको छ त्यो परिणामहरू प्राप्त गर्न सकिरहेको छैन र त्यसको चाहिँ कुनै न कुनै रूपमा चाहिँ यो लिडरसिप चाहिँ त्यो परिणाम चाहिँ प्राप्त गर्नको लागि चाहिँ साधक हुन सक्दैन, बरु बाधक होला भन्ने चाहिँ उनले सोचिरहेको छ। यसलाई पन्छाउनु पर्छ भन्ने यो नेतृत्व विस्थापित गरेर अर्को कुनै नेतृत्व स्थापित गर्ने लाइनमा हो भन्नुको मतलब अमेरिका एउटा तीरले तीनटा शिकार गर्दैछ भन्छन् क्या मान्छे। एउटा यो तपाईँले भनेको जस्तो टप लिडर छ जुन पुरानो नेतृत्व यसलाई यति बेला नै सखा पार्ने, अर्को यहाँले भने जस्तो वैकल्पिक नेतृत्व, अब हामीले नाम किन लिइरहनु पऱ्योमा दर्शकहरूले बुझिहाल्नुहुन्छ, त्यो नेतृत्वलाई ग्रो गर्ने, अर्को चाहिँ राजावादी आन्दोलन अलिकति चाहिँ राजा ल्याउने अथवा राजा त्यो शक्ति चाहिँ अलिकति बढ्दै गएको थियो त्यसलाई तास्ने यही बेला हो। यही व्यवस्थामा पनि भ्रष्टाचारीहरू पक्राउ पर्छन् है, यो व्यवस्थालाई पनि अवस्था बदल्ने एउटा टुल्सको रूपमा प्रयोग गर्न सकिन्छ भनेर त्यो मेसेज दिनका लागि एकैपटक एक तीरले तीन शिकार गर्दैछ भन्छन्। यो सत्य हो? करिब करिब पूर्ण सत्यता नभए पनि चाहिँ त्यो एउटा निहित उद्देश्य पक्कै पनि हो र अहिले मूल रूपमा चाहिँ यहाँले चाहिँ जुन इङ्गित गर्नुभयो त्यो कुराहरूमा दुई मात्रै छैन। जस्तो भुटानी शरणार्थीको केस कति बेला निस्किएको छ,
जति बेला चाहिँ पूर्व राजा ज्ञानेन्द्र भारतमा चाहिँ एउटा राजकीय भ्रमण गरिरहेका छन्। त्यहाँका चाहिँ कुनै एउटा प्रदेशको मुख्यमन्त्रीले चाहिँ उनलाई राजकीय सम्मानका साथ चाहिँ मुख्यमन्त्री चाहिँ कार्यालय निवासमा चाहिँ उनकोलाई चाहिँ स्वागत गर्छन् भनेपछि चाहिँ अब नेपालमा पनि एक खालको चाहिँ जुन मनोविज्ञान हो, यो चाहिँ गणतन्त्र, यो चाहिँ पोलिटिकल लिडरसिपले भन्दा त बरु चाहिँ कुनै न कुनै रूपमा चाहिँ यो तहको विकृतिको काम त राज संस्थाले गरेको थिएन नि भन्ने खालको एउटा आम मनोविज्ञान पनि चाहिँ बन्दै गइरहेको स्थिति थियो। यतापट्टि चाहिँ राजाप्रतिको चाहिँ आम मनोविज्ञान बन्दै जानु, त्यसपछि गएर छिमेकीहरूले चाहिँ हिजोको चाहिँ जुन उनीहरूले गल्ती गरेको चाहिँ राजा फाल्ने चाहिँ जुन पोलिसी उनीहरूले लिएर आए त्यो पोलिसीलाई करेक्सन गर्न खोजेको जस्तो देखिनु र यो सबैलाई चाहिँ छायामा पार्नको लागि के हो त भन्दाखेरि यो भुटानी शरणार्थीको केसलाई चाहिँ जब नेपालको मिडियादेखि लिएर चाहिँ नेपालमा चाहिँ धुनछेक पक्राउ गर्ने चाहिँ जुन खालको गतिविधिहरू भयो, सारा ध्यान यतातिर केन्द्रित भयो। राजाको चाहिँ पूर्व राजाको भ्रमण भनेको चाहिँ फिका बन्न गयो। एज ए चाहिँ आम नेपाली नागरिकका माझमा चाहिँ एउटा त हुनै, किन भन्दाखेरि चाहिँ परम्परागत चाहिँ शक्ति अथवा चाहिँ कन्जर्भेटिभ फोर्सेसलाई चाहिँ कुनै पनि रूपमा चाहिँ दबाउनु र यही संविधान र यसले व्यवस्था गरेका चाहिँ विधि प्रक्रियालाई चाहिँ अगाडि लिएर जानको लागि चाहिँ अगाडि बढ्नु, यो चाहिँ जुन खालको चाहिँ उसको रणनीति हो, त्यो रणनीतिको चाहिँ स्पष्ट प्रमाणको रूपमा चाहिँ उसले चाहिँ जुन ग्लोबल चाहिँ रिलिजियस चाहिँ रिपोर्ट चाहिँ उसले पब्लिस गर्यो त्यसबाट नै चाहिँ स्पष्ट छ कि धार्मिक स्वतन्त्रताको रिपोर्ट चाहिँ उसले जुन प्रस्तुत गर्यो त्यसमा चाहिँ भारतीय जनता पार्टी अथवा अहिलेको संस्थापनले नेपालका लिडरहरूलाई चाहिँ पैसा खुवाएर चाहिँ राजाको पक्षमा अथवा चाहिँ हिन्दू धर्मको पक्षमा चाहिँ जसरी अभिव्यक्तिहरू दिन लगाउने अथवा त्यस्तो खालको चाहिँ कार्यहरू गरिरहेको छ भनेर जुन आधार पनि हुन सक्ला। तर हामीले चाहिँ यसो सरसर्ती हेर्दै गर्दाखेरिमा चाहिँ मोस्टली त्यति धेरै चाहिँ सत्यताको कुरा नभएका चाहिँ रिपोर्ट पनि उसले जुन प्रस्तुत गर्यो त्यो प्रस्तुतिकरणबाट के स्पष्ट हुन्छ भने नेपालमा चाहिँ संवैधानिक राष्ट्र संस्था, सनातन चाहिँ हिन्दू धर्म लगायतका चाहिँ नेपालका मौलिक चाहिँ संस्कृति परम्पराहरूप्रति चाहिँ अमेरिकनहरू चाहिँ त्यसको एगेन्स्टमा छ भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ स्पष्ट नै हुन्छ। भनेपछि चाहिँ त्यो एउटा परम्परागत शक्तिलाई चाहिँ एक रामले यहाँकै भाषामा चाहिँ दबाउनको लागि पनि चाहिँ यो एउटा केसको रूपमा चाहिँ आएको। दोस्रो के हो भन्दाखेरि चाहिँ यो केसमा चाहिँ यो केसले सहजीकरण के गरिरहेको छ भन्दाखेरि टप नेतृत्वलाई चाहिँ खुइल्याउनको लागि चाहिँ असाध्यै राम्रो काम गरिरहेको छ। त्यसर्थ टप नेतृत्वको चाहिँ विस्थापनको लागि त्यो एउटा पृष्ठभूमि निर्माण गर्ने कार्य पनि चाहिँ यसले गरिरहेको छ। किन भन्दाखेरि चाहिँ यो एक हिसाबले हो भने टप नेतृत्वको लागि जति बेला पनि चाहिँ तरबार झुन्डिरहेको अवस्था हो यो किनभने भोलि थप अरू पक्राउ हुँदै जाँदाखेरि चाहिँ उसले फेरि पोल्दै जाँदाखेरि चाहिँ तपाईँको त कुनै न कुनै रूपमा चाहिँ छानबिनको दायराभित्र चाहिँ आउनै पर्ने स्थिति चाहिँ हुनसक्छ। त्यो अवस्थामा चाहिँ नेतृत्व विस्थापनको दोस्रो प्रक्रिया हो भने तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ ए टप लिडरलाई नै यसैबाट चाहिँ तपाईँको चाहिँ म्याक्सिमम बार्गेनिङ गर्ने स्थिति पनि हुनसक्छ कि यी कामहरू चाहिँ तिमीहरूले चाहिँ गर्नुपर्छ भन्ने खालको। जस्तो यही गएको चाहिँ देउबा क्याबिनेटले के गर्यो त भन्दाखेरि अथवा गरेन एसपिपीलाई चाहिँ हाललाई कार्यान्वयन नगर्ने भनेर स्थगन जुन गर्यो नि, अब एसपिपीलाई कार्यान्वयन गर्ने भनेर चाहिँ यही क्याबिनेटबाट चाहिँ गराउन सक्ने स्थिति पनि त रहन सक्छ नि त। धेरै नै तीनवटा नेतालाई प्रेसरमा पारिदिइसकेपछि त तपाईँको त त्यो प्रक्रिया त अगाडि बढी नै हाल्छ नि। त्यसै गरी ती हिडन कुराहरू अर्थात् चाहिँ एमसिसीको चाहिँ सब एग्रिमेन्ट्सहरू जति हुन्छन् ती सब एग्रिमेन्ट्सहरूलाई एक एक गर्दा अगाडि लिएर जानलाई सायद यो एउटा बार्गेनिङ टुलको रूपमा पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अमेरिकाको चाहिँ यो मल्टी चाहिँ पर्पोज स्ट्राटेजी हुन्छ कि तपाईँको चाहिँ एउटा घटना आउँदै गर्दाखेरिमा चाहिँ त्योभन्दाको पछाडिको चाहिँ अरू पृष्ठभूमिहरूलाई चाहिँ बुझिएन भने उसको रणनीतिलाई चाहिँ बुझ्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अमेरिकनहरूले चाहिँ त नेपालमा 72 पछि चाहिँ त एक हिसाबले भने नि एकतर्फा डोमिनेसन्स हो नेपालको पोलिटिक्समा चाहिँ। तपाईँको चाहिँ चीन भारत तपाईँको हाम्रा छिमेकीहरू खुम्चिँदै गएको छ नेपाल मामलामा भने अमेरिकाको एक खालको प्रभाव हुँदै गर्दाखेरि त्यो प्रभावलाई उसको आफ्नो हेजिमोनलाई चाहिँ संसारभर कायम गर्नको लागि चाहिँ यहाँको एउटा भू राजनीति पनि महत्त्वपूर्ण चाहिँ एउटा कडीको रूपमा रहेको कारणले गर्दाखेरि उसले चाहिँ मल्टिपल वेजबाट चाहिँ नेपालको भू राजनीतिलाई प्रयोग गर्छ। त्यो अन्तर्गत चाहिँ यो एउटा चाहिँ भनेपछि यही बेला राजाको भ्रमण पनि अत्यन्तै चाहिँ हर्षोल्लासका साथ भइरहेछ नेपालभरिमै। हिजो मात्रै सुर्खेतमा भयो, यहाँलाई जानकारी नै छ। राजाको त्यही अभिव्यक्ति थियो नि, गणतन्त्रले के दियो, गणतन्त्रले अरूका सामु लम्पसार पर्ने बाहेक यो गणतन्त्रले केही दिएन। उन राजाको भनाइ दिन प्रतिदिन अझै बढी कडा आउँदैछ। भारतबाट फर्केपछि राजामा के खालको भिन्नता पाउनु भएको छ यहाँले? राजाका अभिव्यक्ति भारत भ्रमणको सन्देश चाहिँ के हुनसक्छ? यही होइन, राजाको अभिव्यक्ति स्पष्टै छ। राजाको अभिव्यक्ति चाहिँ के हो त भन्दाखेरि चाहिँ उनले जुन अभिव्यक्ति दिएका छन् अहिले अभ्यासमा हेर्दाखेरि चाहिँ उनको अभिव्यक्तिलाई चाहिँ अस्वीकार गर्ने चाहिँ ठाउँ नै छैन।
पहिलो कुरा, किनभने त्यहाँनिर तर्क देखिन्छ। दोस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ सबैले बुझेको, विशेष गरेर जसले चाहिँ भर्तेक गरिदिएको छ त्यसले पनि बुझेको कुरा के भने अहिलेको टप लिडरसिपबाट चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था तपाईँको अगाडि जान सक्दैन भन्ने कुरा त स्पष्ट छ। जति दिन यो टप लिडरसिप चाहिँ रहिरहन्छ त्यति दिन चाहिँ यो व्यवस्थामाथि चुनौती झन् थपिँदै जान्छ र स्थिति चाहिँ यस्तो पनि चाहिँ नआइजाओस् कि चाहिँ यिनैका कारणले गर्दाखेरि यो व्यवस्था चाहिँ तपाईँको चाहिँ जाओस्। त्यसले गर्दाखेरि यो व्यवस्थामा चाहिँ जसले लगानी गर्यो, यो व्यवस्थामा चाहिँ जसले चाहिँ प्रवर्धन गर्यो र यो व्यवस्थाका लागि चाहिँ जसले चाहिँ सारा आफ्नो शक्ति चाहिँ केन्द्रित गराएको छ त्यसले चाहिँ अब यो टप लिडरसिपबाट अगाडि बढ्दैन भनेर टप लिडरसिपलाई परिवर्तन गर्ने र त्यसपछि गएर यो व्यवस्थामा चाहिँ हाँक्न सक्ने कम्तीमा पनि दलीय हिसाबले पनि चाहिँ दलमा पनि युवाहरूदेखि लिएर तपाईँको चाहिँ वैकल्पिक शक्तिहरू चाहिँ निर्माण गरेर भने यो व्यवस्थालाई अगाडि लिएर जाने चाहिँ उसको चाहिँ जुन रणनीति हो त्यो रणनीतिलाई चाहिँ कम्तीमा पनि अहिलेको चाहिँ अवस्थामा चाहिँ त्यो कारगर हुने स्थिति छैन। आज पनि टप लिडरसिपले संसदमा हिजो देखिहाल्यो त ओलीजीलाई बचाउनको लागि चाहिँ सबै 3 नेताहरू एक ठाउँमा बस्यो, ओलीजी बच्नुभयो भनेपछि चाहिँ उसले त्यो कुरालाई पनि अब्जर्भ गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले राजाले चाहिँ के हो त भन्दाखेरि अहिलेको यो टप लिडरसिप भएको बेलामा उनको एक्टिभिटिजहरू चाहिँ जति बढ्दै गयो त्यति उनको पपुलारिटी पनि बढ्दै जाने र यो अवस्थामा चाहिँ कुनै न कुनै रूपमा अमेरिकाको कारणले गर्दाखेरि चीन त पहिलेदेखि नै डिफेन्सिभ थियो नेपाल मामलामा भने पछिल्लो समय 72-73 पछिको चाहिँ संविधान घोषणा भयो भारत पनि डिफेन्सिभ हुँदै गर्दाखेरिमा चाहिँ सायद मलाई लाग्छ राजाको त्यो जुन अभिव्यक्तिहरू अहिले आइरहेको छ त्यो राजाको अभिव्यक्तिको पछाडि चीन र भारत एक ठाउँमा हुनुपर्छ भन्ने कुरा मेरो बुझाइ हो। अब यो यहाँको बुझाइ छ। प्रचण्ड फेरि भारत भ्रमण जाँदैछन्। प्रधानमन्त्री भएदेखि खुट्टा उचालेर बसे गरेका प्रचण्ड बल्ल बल्ल 17 गते जाने चाहिँ टुङ्गो लागेर कार्यतालिका सार्वजनिक भएको छ। भारतले प्रचण्डलाई जति बेला बोलाउँदैछ त्यति बेला नेपालमा सत्तारूढ गठबन्धनले चाहिँ नागरिकता विधेयक प्रमाणीकरण गर्दैन राष्ट्रपतिलाई अनुरोध गरिरहेछन्। प्रचण्डले के आशा बोकेर भारत जाँदैछन् र भारतले प्रचण्डलाई के दिएर नेपाल फर्काउनेछ अथवा प्रचण्डको भारत भ्रमण यति बहुप्रतीक्षित भयो उनको लागि, नेपालीको लागि भयो भएन थाहा छैन, भारतका लागि भयो भए थाहा छैन। यति ढिलो गरेर प्रचण्डलाई भारतले बोलाउनुको अर्थ राजा ज्ञानेन्द्रले त्यो सम्मान दिनु त्यही बेलामा र यहाँ नेपालमा नागरिकता विधेयकमाथि फेरि चाहिँ यो कुखुरा हराउनु र स्याल गराउनु भने जस्तै एकैचोटि त्यो संयोग मिल्नु यो प्रचण्डको भारत भ्रमणलाई कसरी लिन सकिन्छ? होइन, प्रचण्डजीको भारत भ्रमण भनेको नेपाल भारत सम्बन्धका दृष्टिले चाहिँ त्यो एउटा स्वाभाविक पनि उल्लेखनीय केही हुनेछ। अब बाँकी रह्यो त्यसबाट के परिणाम आउँछन् भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यो परिणाम भनेको चाहिँ जनरली नेपालको चाहिँ प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदै गर्दाखेरिमा चाहिँ पहिला उनको उद्देश्य के हुन्छ भन्दाखेरि भारतले चाहिँ मेरो सरकारलाई लेजिटिमेसी दियोस्, वैधानिकता दियोस्। पहिला चाहिँ वैधानिकता चाहिँ प्रचण्डजीको चाहिँ पहिलो कुरा हुनेछ र भारत भ्रमण भइसकेपछि भारतको चाहिँ मलाई सद्भाव छ भन्ने कुरामा उहाँमा एक खालको आत्मविश्वास आउँछ। तर भारतले चाहिँ नेपालको राजनीतिलाई चाहिँ हामीले 2007 सालदेखि नै चाहिँ अहिलेसम्म अब्जर्भ गर्दै आयौँ भने कुनै पनि प्राइम मिनिस्टर भारतमा जान्छ भने त्यो प्राइम मिनिस्टरले कुनै न कुनै नै भारतको चाहिँ नेपाल इन्ट्रेस्टको चाहिँ काम गरेर आउनुपर्ने हुन्छ। र अहिले सरसर्ती हेर्दाखेरि नेपाल इन्ट्रेस्टको काम भनेको के हो त भन्दाखेरि नागरिकता विधेयकको प्रमाणीकरण नै हो। त्यसले गर्दाखेरि नागरिकताको विधेयकको प्रमाणीकरणको चाहिँ जुन विषय छ त्यो प्रमाणीकरणको विषय भनेको त्यति सहज विषय होइन। त्यसले गर्दाखेरि एउटा उसको त्यो पक्ष हुनसक्छ अथवा चाहिँ नागरिकता विधेयक प्रमाणीकरण भएन भने पुनः त्यस्तै खालको विधेयक लिएर आएर संसदबाट पास गराएर फेरि प्रमाणीकरण गरेर चाहिँ त्यो नागरिकताको चाहिँ इस्यु चाहिँ हुनसक्छ। तर अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नागरिकतालाई जसरी चाहिँ भारतको मात्रै चाहिँ हामीले इस्युको रूपमा चाहिँ अन्डरस्ट्यान्ड गरेका छौँ त्यो हाम्रो चाहिँ गलत बुझाइ हुनेछ। त्यो एक नागरिकता हाम्रो पनि समस्या हो, किनभने हामीले हिजो जन्मको आधारमा चाहिँ नागरिकता चाहिँ दियौँ भने तिनका चाहिँ सन्तानहरू आज 5 लाख प्लस रहेछन्। ती सन्तान त वास्तवमा हाम्रो नेपालकै नागरिक हुन् नि त, तिनलाई नागरिकता दिनु पनि हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि त्यसलाई जति राजनीतिकरण गरिएको छ राजनीतिकरण गरिँदै गर्दाखेरिमा चाहिँ त्यसको यथार्थतामा पनि चाहिँ केही हदसम्म नपुग्ने चाहिँ जुन छायामा पुग्ने र हाम्रा आम नागरिकहरू नागरिकता नपाएर जाहिर खान नपाउने त्यसपछि उनीहरूको चाहिँ विकास हुने चाहिँ जुन कुरा हो ती कुराहरूबाट वञ्चित भएको अधिकारबाट वञ्चित भएको जुन स्थितिहरू छन् त्यसलाई पनि एउटा गम्भीरताका साथ हेर्नुपर्ने हो। मलाई नागरिकता एउटा चाहिँ देखाउने टुलको रूपमा चाहिँ हुनसक्ला भारतको लागि हैन, तर त्यहाँभन्दा पनि चाहिँ अरू उसको चाहिँ नेपालको चाहिँ सबभन्दा इन्ट्रेस्ट भनेको चाहिँ तपाईँको चाहिँ वाटर रिसोर्सेस नै हो। अब
प्रचण्डजी त्यहाँ जाँदै गर्दाखेरिमा चाहिँ कुन कुन वाटर रिसोर्सेसमाथि चाहिँ भारतसँग चाहिँ तपाईँको चाहिँ सम्झौता हुन्छ त्यो हेर्न बाँकी नै छ। त्यसले गर्दाखेरि चाहिँ उसले धेरै ड्युटी दिएर चाहिँ नेपाल पठाउँछ। अब यो उनको भारत भ्रमणको विषय अलिकति विवादमा पनि पर्यो। जस्तो चीनको बोआ सम्मेलनमा प्रचण्डलाई निमन्त्रणा भयो, राष्ट्रिय सभाको बैठकमा प्रचण्डमाथि प्रश्न उठ्यो, तपाईँ किन चीनको बोआमा जानु भएन? प्रचण्डले चीनका लागि नेपालका लागि चिनिया राजदूतको टाउकोमा त्यो जिम्मा हालिदिए। चिनिया राजदूतले नजानुस् नेपालको राजनीतिक अवस्था यस्तो छ, तपाईँ नजाँदा नै ठिक हुन्छ भनेर बोलिदिएपछि चीनका राजदूतले प्रचण्डलाई भेटेर आक्रोश पोखेको कुरा पनि सार्वजनिक भयो। प्रचण्डले किन एउटा कूटनीतिमा यति कच्चा र यति बचकना काम गरे? यस्तो गर्ने र यस्तो भन्ने अवस्था हो? संसदबाटै बोले प्रचण्ड, यसको नतिजा के हुनेछ? होइन, प्रचण्डजी नेपालको राजनीतिमा चतुर खेलाडी हो, त्यसमा दुविधै छैन। उहाँले के कुरा चाहिँ बुझ्नु भएको छ भने नेपालको राजनीतिमा यदि टिकिरहने हो भने पश्चिम र दक्षिणको कुनै न कुनै रूपको समर्थन लिनुपर्छ, उत्तरको चाहिँ कुनै खालको चाहिँ सम्बन्ध नराखेर पनि चाहिँ नेपालको राजनीतिमा एक्जिस्ट हुन सकिन्छ भन्ने खालको उहाँको चाहिँ त्यो एउटा आत्मविश्वास हो र उहाँ सत्तामा टिकिरहेको कारण पनि त्यही नै हो। एउटा रियालिटी त हो। किनभने आज नेपालको राजनीतिमा तपाईँ हेर्नुभयो भने एकतर्फा प्रभाव चाहिँ अमेरिकनहरूको छ, त्यसमा चाहिँ केही आंशिक प्रभाव चाहिँ भारतीयहरूको छ र त्यसपछि चीन चाहिँ डिफेन्सिभ नै छ आजको मितिमा नेपालको सन्दर्भलाई लिएर। त्यसले गर्दाखेरि पश्चिम र भारतलाई रिजाइयो भने सम्भवतः नेपालको राजनीतिमा चाहिँ एक्जिस्ट हुन सकिन्छ भन्ने खालको उहाँको जुन आत्मविश्वास हो, त्यो आत्मविश्वासको कारणले गर्दाखेरि चाहिँ यो जुन अभिव्यक्तिहरू उहाँहरूले दिनुभएको छ त्यो अभिव्यक्तिको पछाडिको कारण त्यही नै हो। त्यसले गर्दाखेरि अब सम्भव छ भन्ने कुराहरूमा चाहिँ अब यो जुन खुइल्याउने क्रम सुरु भएको छ नि, अब त सम्भव छैन भन्ने कुरा त्यहाँबाट चाहिँ स्पष्ट हुन्छ। अब यो खुइल्याउन त तर यसको चिनिया राजदूतले जसरी प्रतिकार गरे नि, प्रचण्डलाई यसले कुनै असर पार्दैन? होइन, प्रचण्डजीहरू भनेको चाहिँ त अब मोरलेस नेपालको राजनीतिक सिनबाट चाहिँ बिस्तारै चाहिँ अब हट्दै जाने हो। त्यसले गर्दाखेरि चाहिँ प्रचण्डजीलाई जति चाहिँ दक्षिण र पश्चिमले चाहिँ हार्म गर्न सक्छ अथवा चाहिँ जति चाहिँ त्यसले चाहिँ कष्ट पुर्याउन सक्छ त्यति उत्तरले कष्ट पुर्याउन नसक्नेहरूले कष्टको तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ दक्षिण र चाहिँ पश्चिमसँग अनि यस्तो त उनले पटक पटक गरेका छन्। उनी चीनको चाहिँ ओलम्पिकमा भाग लिन गए, मेरो पहिलो भ्रमण भारत हो है भनेर उनी होइन, त्यही दण्ड त्यहाँ चीनको भ्रमण गरिसकेपछि उनले चाहिँ जुन दण्ड सजाय चाहिँ त्यो अवधिभर चाहिँ प्राप्त गरे नि, त्यो कुरालाई चाहिँ उनले यसपाला करेक्सन गर्न खोजे। त्यति मात्रै बुझौँ। त्यति हो, त्यति हो, त्योभन्दा अरू केही पनि। अब यहाँले भन्नुभयो नि, जस्तो अमेरिकाको यहाँ सिधै इन्ट्री छ, सबैभन्दा बढी उनै खेलिरहेछ। यहाँ माइक्रो म्यानेजमेन्ट अमेरिकाले गरिरहेछ। भारत डिफेन्सिभमा छ, चीन डिफेन्सिभमा छ, तर उनीहरूको पनि यहाँ कम छैन। भारत अलिकति हच्केको जस्तो देखिन्छ। अब त रुस पनि यहाँ इन्ट्री भएको देखिन थाल्यो क्या। जस्तो रुसले 13वटा प्रस्ताव राख्यो, पूर्व पश्चिम रेल मार्गदेखि लिएर तपाईँको काठमाडौँमा मेट्रो, अनि पाइपलाइनबाट ग्यास र पेट्रोल डिजेल, अनि त्यसपछि आएर हाइड्रोको काम गर्ने लगायत 13वटा प्रस्ताव रुसले राख्यो भन्ने कुरा सञ्चार माध्यममा आए। परराष्ट्र मन्त्रालय बेखबर छ, सरकार बेखबर छ। यो बारेमा जेठ 2 सम्म चाहिँ यसको उत्तर फर्काउनु पर्ने फर्काएकै छैनन्। रुसको इन्ट्रीको सन्देश के र नेपाल सरकार अथवा यहाँको ब्युरोक्रेसीले यसलाई चाहिँ त्यति महत्त्व नदिनुको अर्थ के? जस्तो 55 अर्ब एमसिसी आउँदा त हामी सारा संसदबाट पास गर्नको लागि लागेका थियौँ नि त। अहिले रुसले यत्रो प्रस्ताव राख्दा पनि नसुनेको झैँ गरिरहेको छ। यो किन? रुसको इन्ट्री चाहिँ के गर्दा? यो रुसको इन्ट्री यो हाम्रा चाहिँ चाहनाले अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो लिडरसिपकोले चाहिँ नचाहँदैमा त्यो चाहिँ इन्ट्री एक खालको इन्ट्री चाहिँ अब त्यो प्रक्रियामा चाहिँ प्रवेश गरिसकेको अवस्था हो, हामीले चाहेर नचाहेर। अब हाम्रो चाहना के हो त भन्दाखेरि चाहिँ एज अ चाहिँ नेपाललाई चाहिँ सेन्टरमा राखेर चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। नेपाललाई सेन्टरमा राखेर कुरा गर्दै गर्दाखेरिमा चाहिँ हाम्रो चाहना भनेको चाहिँ जुन खालको प्रभाव चाहिँ हाम्रो छिमेकी लगायत पश्चिमी राष्ट्रहरू नेपालमा भएको थियो त्यसलाई न्यूनीकरण गर्नतिर जानुपर्ने थियो। तर विडम्बना के भइदियो भन्दाखेरि उनको प्रभाव बढ्दै जाँदाखेरि चाहिँ अर्को चौथो शक्ति चाहिँ नेपालमा फेरि प्रवेश गर्ने स्थिति आयो। त्यो स्थिति केले निर्माण गर्यो भन्दाखेरि नेपालको भू राजनीतिले नै निर्माण गरेको स्थिति हो। र त्यो भू राजनीतिले चाहिँ कसरी निर्माण गर्यो त भन्दाखेरि आज पनि चाहिँ आम्ने सामने भएका चाहिँ दुईवटा सुपर पावर भनेको चाहिँ अमेरिका र रसिया नै हो हैन। अमेरिका र रसिया नै, किन उनीहरू त आज एक हिसाबले भने परोक्ष प्रत्यक्ष युद्धमै छन्। त्यसले गर्दाखेरि
त्यो दुईटा सुपर पावरको तपाईँले हिस्ट्रिकल्ली चाहिँ तपाईँ ट्र्यास गर्दै आउनुभयो भने के पाउनुहुन्छ भन्दाखेरि चाहिँ जहाँ अमेरिका प्रवेश गरेको छ त्यहाँ रुस प्रवेश नगरी भएको छैन, जहाँ रुस प्रवेश गरेको छ अमेरिका कुनै न कुनै रूपमा चाहिँ त्यहाँ प्रवेश गर्नै पर्ने हुन्छ। चाहे तपाईँ अफगानिस्तानको केस भन्नुहोस्, चाहे सिरियाको केस भन्नुहोस्, तपाईँ चाहे तपाईँको चाहिँ ल्याटिन अमेरिकन देशहरूको केस भन्नुहोस्, सबै ठाउँमा चाहिँ यी चाहिँ पावरहरू एउटा छिरिसकेपछि अर्को सँगसँगै छिर्छ। र नेपालमा अमेरिकनहरूको चाहिँ जुन एकतर्फा चाहिँ दबदबा भयो नि त्यसलाई कमजोर बनाउनको लागि चाहिँ रुसको यो प्रवेश हो। प्रवेश गर्ने भनेको जो पनि चाहिँ विकास प्रक्रियाबाट नै प्रवेश गर्ने हो, तर यो प्रवेश भनेको चाहिँ विकास सहयोगको मात्र प्रवेश नभइकन यो रणनीतिक प्रवेश नै हो। र यो रणनीतिक प्रवेशलाई कुनै न कुनै रूपमा चाहिँ नेपालले चाहिँ ब्ल्याङ्केट चाहिँ ओछ्याएको पक्कै पनि छ। र यो रुसलाई पनि यो कसले ओछ्याएको छ, कसरी ओछ्याएको छ, अब त्यसको बारेमा चाहिँ फर्दर चाहिँ इन्भेस्टिगेसन, फर्दर चाहिँ स्टडी गर्नुपर्ने चाहिँ जरुर देखिन्छ। तर मेरो चाहिँ बुझाइमा के हो भन्दाखेरि विश्व आज वैकल्पिक विश्व व्यवस्थाको एउटा चरणमा पनि प्रवेश गर्दैछ। त्यसले गर्दा वैकल्पिक विश्व व्यवस्थाको चरणमा प्रवेश गर्ने क्रममा चाहिँ जसको नेतृत्व चाहिँ आज रुस चीनले नै गरिरहेको छ। त्यसर्थ रुस चीनको चाहिँ कुनै न कुनै खालको चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ नभइकन चाहिँ सायद मलाई लाग्छ यो चीन रुसको चाहिँ नेपालको चाहिँ जुन प्रवेश हुने चाहिँ प्रक्रिया सुरु भएको छ यो प्रवेश हुने प्रक्रियालाई चाहिँ मलाई लाग्छ सामान्य ठान्नु चाहिँ हुँदैन। र यसको पछाडिको अर्को चाहिँ महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि चाहिँ आज इन्डियाको चाहिँ जुन अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ जुन एउटा तटस्थता खालको चाहिँ जुन भूमिका हो र पछिल्लो समयमा चाहिँ जापानमा G7 को चाहिँ जुन बैठकमा चाहिँ इन्डियाको प्रधानमन्त्रीको चाहिँ उपस्थिति र त्यसपछि गएर लगत्तै क्वाड बैठकमा चाहिँ इन्डियन प्रधानमन्त्रीको चाहिँ केही अभिव्यक्तिहरू यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ सायद रुसलाई पनि चाहिँ इन्डियाप्रति चाहिँ के आशंका चाहिँ आएको हुनसक्छ। त्यसर्थ चाहिँ इन्डियासँग आशंका आउँदै गर्दाखेरिमा चाहिँ इन्डियालाई चाहिँ भोलि फेरि रुसले चाहिँ आफ्नै चाहिँ पक्षमा चाहिँ लिनको लागि नेपालको भू राजनीति चाहिँ बडो चाहिँ जबरजस्त चाहिँ कडीको रूपमा चाहिँ अमेरिकनहरूले प्रयोग गर्न खोजेको अवस्थामा चाहिँ रसियनहरू अमेरिकन चाहिँ प्रभावलाई कम गरेर चाहिँ भारतलाई चाहिँ आफ्नो चाहिँ पक्षमा राखिरहनको लागि पनि नेपालको भू राजनीतिलाई प्रयोग गर्नुपर्ने चाहिँ सायद उनीहरूको बाध्यात्मक स्थिति चाहिँ आएको कारणले गर्दाखेरि नि यो एउटा प्रक्रिया चाहिँ नेपालमा प्रवेश गरेको हो भनेर चाहिँ अब यो कुरालाई चाहिँ नेपालको ब्युरोक्रेसी र राजनीतिक दलहरूले चाहिँ त्यति महत्त्व नदिनु र उदासीनता देखाउनुको कारण चाहिँ के त? राष्ट्र मन्त्रालयका कर्मचारी त बेखबर छन्। अब यसमा चाहिँ स्पष्ट चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि यहाँलाई मैले बार पनि मैले के निवेदन गरेँ भन्दाखेरि नेपालको पोलिटिक्स राजनीति, नेपालको ब्युरोक्रेसी, इभन सेक्युरिटीमा पनि भनिन्छ र बाँकी चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सामाजिक मनोविज्ञानमा समेत एकतर्फा अमेरिकनहरूको प्रभाव हुँदै गर्दाखेरिमा त्यहाँनिर अर्को कुनै पनि शक्तिलाई त्यहाँनिर प्रवेश हुन दिइँदैन। त्यसले गर्दाखेरि तिनीहरूलाई चाहिँ एक हिसाबले भन्यो नियन्त्रणमा राखिएको छ कि उनीहरू त्यो चाहिँ लाइनभन्दा चाहिँ बाहिर जान सक्दैनन्। र पछिल्लो चाहिँ समय चाहिँ नेपालले चाहिँ आफूलाई कहाँ पोजिट गरेको छ? युक्रेनको पक्षमा पोजिट गरेको छ। त्यही भन्दैछु म, युक्रेनको पक्षमा उभिएको नेपाल युद्धमा होमिएको रसियाले यस्तो बेला त उसको भलै अर्थतन्त्र नबिग्रे पनि खर्च त भएको छ। यस्तो बेला नेपालमा यत्रो विकासका संरचना म खडा गर्छु भन्नु, नेपाल चाहिँ युक्रेनको पक्षमा उभिनु, यो त ठ्याक्कै अपोजिट भएन? एक्ज्याक्टली यही अपोजिट भएको कारणले गर्दाखेरि स्पष्ट रूपमा चाहिँ नेपाल सरकार, नेपाल राजनीतिक दलहरूले चाहिँ हामी चाहिँ युक्रेनको पक्षमा हो तिम्रो पक्षमा होइनौँ भनेर चाहिँ त त्यो जवाब लेख्न सक्नु पर्ने हो नि। नेपाल सरकार त लेख्न सक्दैन, तर युक्रेनको पक्षमा उभिएको नेपालले रुसले किन सहयोग गर्छ यहाँ छ कि? हो, त्यसले गर्दाखेरि शक्ति राष्ट्रहरू त तपाईँको चाहिँ आफ्नो स्वार्थका लागि नेपाल प्रवेश गर्ने हो। उमेशजी, नेपाललाई माया लाएर नेपालको विकास गर्नलाई न यहाँ अमेरिका प्रवेश गरेको छ, न रुस प्रवेश गर्छ, न तपाईँको भारत प्रवेश गर्छ, न चीन। कोही पनि शक्ति राष्ट्रहरू नेपालमा यदि आउँछन् भने उनीहरू आफ्नो स्वार्थका लागि नि हुन्, हाम्रा लागि होइन। उनीहरूका स्वार्थका लागि यहाँ प्रवेश गर्दा नेपालको र नेपाली जनताको हालत के हो? यही नै हो हाम्रो राजनीतिक फेलरको मुख्य कारण भने नि हामीले शक्ति राष्ट्रहरूको चाहिँ स्वार्थलाई चाहिँ हामीले चाहिँ बुझेनौँ, हामीले नेपालको स्वार्थलाई केन्द्रमा राख्न सकेनौँ, जसको कारणले गर्दाखेरि नेपालका राजनीतिक दलका तीन पनि शीर्ष नेतृत्वहरूले आफ्नो राजनीतिक स्वार्थलाई केन्द्रमा
राखेर देशको स्वार्थलाई राख्दै नगर्दै गरेमा यसरी चाहिँ तपाईँको शक्ति राष्ट्रहरू चाहिँ नेपालको एउटा रणनीतिक चाहिँ एउटा भूमिको रूपमा चाहिँ स्थापित हुन गइरहेको छ। यो जुन कुरा नेपालको लागि चाहिँ बडो लामो दूरगामी प्रभाव पार्ने खालको कुरा हो। यदि भोलि नेपालका मामलालाई लिएर शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट बाज्यो भने त्यसको सफरर भनेको चाहिँ हामी नेपाली जनता हो। जुनसुकै बेला पनि विस्फोट हुने टाइम बम भयो नेपाल। एक्ज्याक्टली यो सबैभन्दा ठुलो चाहिँ नेपालको गणतन्त्रले दिएको चाहिँ तपाईँको चाहिँ उपहार भन्नुहोस् कि के भन्नुहोस्, नेपाल कति बेला पनि हिंसात्मक द्वन्द्वमा प्रवेश गर्न पनि सक्छ, नेपाल कति बेला पनि चाहिँ असफल राष्ट्रको रूपमा चाहिँ प्रवेश गर्न पनि सक्छ। त्यसले गर्दाखेरि हामी त्यो एउटा राजनीतिक भूमरीमा चाहिँ प्रवेश गरिसकेका छौँ। यो कुरालाई चाहिँ सकारात्मकबाट हेरेर यी सबै शक्तिहरूलाई चाहिँ हामीले ब्यालेन्समा राखेर ल अमेरिका पनि इन्ट्री भयो, रुस पनि इन्ट्री भयो, चीन पनि इन्ट्री भयो, भारत पनि इन्ट्री भयो, जम्मै इन्ट्री भए, यिनीहरूलाई हामीले चाहिँ यी सबै इन्ट्री भएकाहरूलाई प्रयोग गर्न जान्यौँ भने त फेरि स्वर्ग हुने अवस्था पनि रहेछ। यिनलाई चाहिँ हामीले हाम्रो स्वार्थमा चाहिँ ढाल्न सक्छौँ कि सक्दैनौँ? त्यो नेतृत्व छ त हामीसँग। हो, त्यही हो, नेतृत्वको फेलरै त्यहीँनिर हो। यो नेतृत्वबाट त्यो कुरा सम्भवै छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो भोलि परिवर्तन हुने नेतृत्व अथवा चाहिँ हिजो जेसुकै भने पनि चाहिँ राष्ट्र संस्थाले कम्तीमा पनि यी सम्पूर्ण राष्ट्रहरूलाई नेपाल हितमा चाहिँ प्रयोग गरिरहेको थियो भने अब राष्ट्र संस्था अपरिहार्य छ भन्ने एकछिन अपरिहार्य छ छैन त एउटा पाटो भयो। तर राष्ट्र संस्थाले ब्यालेन्स गर्न सक्थ्यो भने अहिलेको राजनीतिले किन ब्यालेन्स गर्न सकेको छैन? त्यसकारण चाहिँ अहिलेको राजनीतिक नेतृत्वले ब्यालेन्स गर्न नसकेको हो भने चाहिँ नेतृत्व परिवर्तन भएर त्यो ब्यालेन्स गर्ने स्थितिमा चाहिँ पुग्न सकिन्छ कि? यदि त्यो पनि पुग्न सकिएन भने चाहिँ त अन्ततगत चाहिँ हामी त दुर्घटनामा जाने त निश्चितै छ कि त राष्ट्र संस्था रोज्नु पर्यो। अब एउटा के भने अहिले तत्कालको लागि चाहिँ राष्ट्र संस्था एउटा विकल्प हुन सक्छ, तर दीर्घकालको रूपमा पनि चाहिँ राष्ट्र संस्था चाहिँ कति विकल्पको रूपमा चाहिँ हुन सक्छ सक्दैन त्यो एउटा बहस र चिन्तनको भने यो देशले एउटा मानिस खोजिरहेछ, त्यो मानिस जङ्गबहादुर भएर जन्मिन। यो देशले सबल सक्षम र नेपाललाई बुझेको नेतृत्व खोजिरहेको छ। वेट गरौँ, त्यो राजनीतिबाट नै आउन सक्छ अथवा परम्परागत शक्तिबाट पनि आउन सक्छ, तर यही देशभित्रैबाट आउँछ। त्यसै गर्दाखेरि चाहिँ किनभने हरेक समस्याले सँगसँगै समाधान पनि लिएर आएको हुन्छ, आशा गरौँ। त्यसकारण यी जति समस्याहरू आइरहेछन् सायद नेपालको चाहिँ बेटर भविष्यका लागि चाहिँ समाधानका रूपमा पनि चाहिँ त्यहीँबाट आउने हो कि भन्ने कुराहरू हामीले अपेक्षा गर्नै पर्ने हुन्छ, आश गर्नै पर्ने। वेट एन्ड सीमा बसौँ, जे होला राम्रै होला। राम्रै होला। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।